सम्पूर्णमा नमस्कार। सम्पूर्ण डिबी विनरहरूलाई धेरै धेरै बधाई छ तथा शुभकामना। तपाईँहरूको अमेरिका जाने सपना पुरा होस्। हामी तपाईँहरूले धेरैले जिज्ञासा पछिल्लो समय डिबी विनरहरूले DS-260 अब तपाईँले जुन डिबी परेको छ त्यसपछि तपाईँले एउटा भर्ने फर्मको नाम हो यो। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त्यसको बारेमा म डिटेल इन्फर्मेसन दिन जाँदैछु। पहिलो कुरो तपाईँको सबभन्दा पहिला डिबी फर्म भर्नुभन्दा अगाडि DS-260 भर्नुभन्दा अगाडि तपाईँले थाहा हुनुपर्छ बेसिक इन्फर्मेसन 260 को बारेमा। यो कस्तो हुन्छ भने यो तपाईँको भर्न मिल्यो तर तपाईँको भोलि चाहिँ भरेर कम्प्लिट भएपछि तपाईँको यो चाहिँ रिओपन जनरली हुँदैन, लक भएर बस्छ। यो हेर्न मिल्छ, अपडेट वा एडिट केही पनि गर्न मिल्दैन। त्यही भएर तपाईँले भोलि इन्टरभ्यूमा त्यही फर्मको अनुसार तपाईँलाई चाहिँ इभ्यालुएसन हुन्छ, मतलब तपाईँको इन्टरभ्यू लिन्छ र त्यो अनुसार त्यो जेन्युइन इन्फर्मेसन हो कि होइन भनेर यति बेला हालेका इन्फर्मेसन अनुसार त्यहाँ तपाईँले डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले चाहिँ त्यहाँ भोलिलाई समस्या नहोस् भन्नको लागि पहिल्यै तपाईँले एकदमै केयरफुल भएर आफ्नो डकुमेन्टहरू कन्फर्म गरेर मात्रै अलिकति ल्याङ्ग्वेज पनि अलिकति तपाईँले स्ट्रङ तरिकाले हुन पर्यो र मेहनत गरेर हेर्नु होला फर्म, अनि बल्ल त्यसको फर्म अगाडि बढ्नु होला। र यो कुरो नै क्लियर भइहाल्नु भयो तपाईँहरू। र इन्फर्मेसन जति जे छ एकदम जेन्युन हुन पर्यो है। कुनै पनि ढाँटेको जस्तै अब पहिला अनम्यारिड भन्नुभएको थियो वा पछि पहिले म्यारिड गरे हो, पहिले मेरो बच्चा थियो डिबीभन्दा अगाडि नै भनेर त्यो हिसाबले लेख्नै भएन है। कुनै पनि यस्ता चिजहरू गल्ती छन् भने वा तपाईँ प्लस टू छँदै छैन होइन भने तपाईँ छ भनेर लेख्ने वा अन्य डकुमेन्टहरू फेक डकुमेन्टहरू बनाउने त्यस्ता कामहरू चाहिँ नगर्नु होला। जेनुन जे हाल्नुहुन्छ जेनुन हाल्नुहोस्। र तपाईँको कुनै पनि ओरिजिनल वा स्क्यान कपी फोटोकपी कुनै पनि DS-260 अपलोड गर्नु पर्दैन, त्यो कुरो पनि कन्फर्म गर्नुहोला। तपाईँले जति डकुमेन्टहरू रेडी बनाउनुहुन्छ त्यसको जेनुन इन्फर्मेसन मात्रै अपडेट गर्ने हो। र त्यसपछि तपाईँले इन्टरभ्यूको दिनमा त्यो धेरै जसो DS-260 मेन्सन गरेका कुराहरू डकुमेन्टमा प्रुफ लिएर जानुपर्ने हुन्छ। त्यति बेलाको लागि नै हो यो खासमा चाहिँ DS-260। ओके, नयाँ बेबी नयाँ म्यारिड गर्नुभएको छ भने वा नयाँ पासपोर्ट बनाउनु भएको छ भने त्यो अपडेट गर्नुपर्छ पर्दैन, पक्कै पनि तपाईँलाई त्यो जिज्ञासा लाग्न सक्छ। तपाईँको त्यो चाहिँ मजाले जेन्युनली गर्न मिल्छ। मैले DS-260 कस्तो कस्तो कन्डिसनमा रिओपन गर्न मिल्छ भनेर समेत अगाडिको भिडियोहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ तपाईँहरू यदि डिबी विनर हुनुहुन्छ भने। र डकुमेन्ट DS-260 भर्नको लागि चाहिँ तपाईँले के डकुमेन्ट चाहिन्छ त? फर्स्ट पासपोर्ट, तपाईँको जस्तै अनम्यारिड हुनुहुन्छ तपाईँको मात्रै भयो, म्यारिड हुनुहुन्छ बच्चा छन् बच्चाको समेत चाहियो, जो डिपेन्डेन्ट छन् डिपेन्डेन्टको पनि चाहियो, त्यो कुरोमा क्लियर हुनु होला। बच्चाको पासपोर्ट निकाल्ने प्रक्रिया आफ्नो छुट्टै छ, आफ्नै सिडिओ कार्यालयमा गएर जिल्ला प्रशासन कार्यालयमा तपाईँले नाबालक परिचय पत्र बनाएर बच्चाको पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछिको कुरो तपाईँको दुवैतिरको बा आमा भन्न खोजिया छ, अझ जस्तै म्यारिड हुनुहुन्छ भने यता ससुरालतिर पनि बा आमा, यता अनि तपाईँको आफ्नो घरतिर पनि बा आमा, दुईतिरकै बुवा आमाको चाहिँ प्यारेन्ट्सको यदि हुनुहुन्न भने पनि उहाँहरूको नाम थर जन्ममिति र जन्मस्थान चाहिने हो। नाइटै छैन भने नाइट त बनाउनुतिर त्यस्तो झन्झट गर्नु परेन, तर इन्फर्मेसन चाहिँ चाहियो। सकेसम्म बा आमाको नामहरू पनि नबिगारिकन हाल्नु होला, पछिलाई धेरै सजिलो हुन्छ तपाईँ, किनभने बा आमाको नाम बिहा दर्ता जन्म दर्ता पुलिस रिपोर्ट लगायतका विभिन्न ठाउँमा आउने भएको भएर त्यो चिजलाई केयरफुल्ली हेर्नु होला। र DS-260 जुन एकाडेमिकको कुरा छ, जुन SLC प्लस टू वा तपाईँ ब्याचलर मास्टर पिएचडी जुन पढाइ गर्नुभएको छ, मिनिमम चाहिने भने चाहिँ प्लस टू हो होइन। SLC र प्लस टूको चाहिँ कम्तीमा पनि हाल्नै पर्यो, यदि छ भने माथिको हाल्न सक्नुहुन्छ, त्यसले केही राम्रै हुन्छ, त्यसमा एकाडेमिकको डिटेलहरू हाल्नु पर्ने हुन्छ। र त्यसपछिको कुरो भनेको मेन भनेको युएसको स्पोन्सर चाहिन्छ तपाईँलाई भोलि गएर त्यहाँ इन्टरभ्यूको दिनमा चाहिँ तपाईँलाई डकुमेन्ट पनि दिनुपर्ने हुन्छ उनीहरूले होइन। जो अमेरिका बस्ने कोही तपाईँको हुनसक्ला, धेरै साथीहरूले पछिल्लो समय भन्नुहुन्छ हाम्रो कोही पनि छैन भन्नुहुन्छ, तपाईँ खोज्नुहोस् न, प्रयास गर्नु न, यता बुवातिर वा मामातिर होइन वा छिमेकी साथीभाइ जो पनि हुनसक्छ तपाईँको स्पोन्सर, कन्सल्टेन्सीले पैसा दिएर वा विभिन्न अरूले बनाइदिएको नाता भन्दा पनि एउटा आफ्नो
च्यानलबाट गर्ने प्रयास गर्नु त्यो नै एकदम उत्तम हुन्छ, किनभने भोलि बिहान गएर त्यही ठाउँमा बस्न छ होइन, सकेसम्म चेन्ज गर्नै नमिल्ने भन्ने चाहिँ हुँदैन, सकेसम्म चाहिँ यो युएसको सुरुमा डिएसमा भरेकै स्पोन्सरकै डिटेलहरू पछिसम्म नै आइराख्ने भएको भएर तपाईँले अलिकति विचार गरेर गर्नु होला। यो मान्छेहरूको चाहिँ कम्ती भने ग्रिन कार्ड र सिटिजन मध्ये कुनै पनि एउटा चाहिँ हुन पऱ्यो है, जस्तै स्टुडेन्ट भिजामा गएकोले तपाईँहरूलाई स्पोन्सर गर्न मिलेन, त्यो कुरो नि क्लियर हुनु होला। र उनीहरूको पुरा नाम थर ग्रिन कार्डमा के छ अनि वा सिटिजनमा वा अनि पुरा बस्ने ठेगाना है, अमेरिका पुरा बस्ने ठेगाना हुनाले अपार्टमेन्ट सिटी स्ट्रिट नम्बर जिप नम्बर सबै आउँछ अनि उनीहरूको फोन नम्बर त्यति भए हुन्छ। एभरेज स्टोरी भनेको तपाईँको जस्तै विदेश जानु भएको छ, 6 महिनाभन्दा बढी बस्नु भएको छ वा इभन 1 महिनाभन्दा बढी बसेको नि, डिटेल त डिएसमा चाहिन्छ नै होइन, तपाईँ पासपोर्टमा हानिरहेको हुन्छ, भिजा हुन्छ, एराइभल डिपार्चर हुन्छ, अब विदेशै बस्नु भएको छ भने तपाईँ अब डिटेल दिनु पऱ्यो, ढाँट्न मिलेन। अब म्यानुअल पासपोर्टको केसमा अलिकति फरक हो पहिला पहिला पुरानो पासपोर्टको केसमा, अहिले एमआरपीमा अलमोस्ट देखिन्छ पनि, त्यो कुरा एकदम विचार गर्नु होला। र पछि तपाईँले 6 महिना बढी छ भने पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ, त्यो कुरा नि एकदम कन्फर्म गर्नु होला, भोलि पुलिस रिपोर्टै नबन्ने कन्डिसनको छ भने एउटा हिस्ट्री कसरी हाल्ने त्यो नि सोचनीय विषय छ। अर्को कुरो तपाईँ अब विदेश गएँ भनेपछि अब कहीँ पक्कै कामै गर्नुभयो होला वा पढ्नुभयो होला कहाँ बस्नुभयो होला, यी कहिलेदेखि कहिलेसम्म बसियो कुन संस्था, यस्ता डिटेल इन्फर्मेसनहरू डिएसमा चाहिन्छ, त्यो पनि इन्फर्मेसन कलेक्सन गर्नुहोला। र त्यसपछि वर्क एक्सपिरियन्स, तपाईँ नेपाल बस्दै गर्दा वा विदेशमै हुँदै गर्दाखेरि पनि केही न केही पेसा त गरिरहेको हुन्छ होइन, मान्छेले जस्तै अब स्टुडेन्ट भिजा हुनु मतलब सरी स्टुडेन्ट पढ्दै हुनुहुन्छ होला होइन, जब कहीँ जब गर्नुभएको छ आफ्नो बिजनेसमा के छ यसको डिटेल पनि हाल्दा हाल्नु पर्ने ठाउँहरू हुन्छ, छ भने हाल्दा राम्रो हुन्छ, त्यसले भिजालाई प्लस माइनस केही नै गर्दैन, तर जेन्युन चाहिँ हुनु पऱ्यो। अब विवाहित हुनुहुन्छ भने अवश्य पनि म्यारेज सर्टिफिकेट चाहियो है, त्यो म्यारेजको डेटहरू इन्फर्मेसन हाल्नुपर्ने हुन्छ, म्यारेज सर्टिफिकेट अहिले पछिल्लो समय 20 वर्षभन्दा माथिको मात्रै दिन्छ, अब हामीले आफ्नो हिसाबले जेन्युन म्यारिड भए पनि तपाईँको कतिपय अब 20 वर्षभन्दा कम उमेरको भएको भएर तपाईँहरूको त्यहाँ चाहिँ नभएको हुनसक्छ, जस्तै बिहा दर्ता गाविसले नदिएको पनि हुनसक्छ, त्यही भएर त्यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु होला। प्रपर डिबी पऱ्यो भनेर तपाईँले पर्सनल इन्फर्मेसनहरू केही पनि सेयर नगर्नु, डिबी पऱ्यो भनेर आफ्नो फ्यामिलीलाई थाहा भयो भइहाल्यो, बाहिर हल्ला खल्ला नगर्नु होला। अन्तिममा तपाईँको भिजा नहुँदासम्म चाहिँ स्योर हुन्छ भन्ने हुँदैन होइन, विभिन्न प्रोसेसहरू हुन्छ, लामो प्रक्रिया हुन्छ, भोलि सबैले सोधिराख्दाखेरि तपाईँको अब एकदम अप्ठ्यारो स्थिति हुन्छ, एकैचोटि भिजा भएपछि बाहिर फ्ल्यास गर्दाखेरि राम्रो हुन्छ। डिबी कन्फर्मेसन नम्बरहरू तपाईँको पासपोर्ट तपाईँको डिटेल इन्फर्मेसनहरू कुनै कमजोरिज रहेछ भने पनि बाहिर कति पनि फ्ल्यास नगर्नु होला, एकदम सेपरेट राख्नुहोस्। टिभीमा चाहिँ एकदम हामीले धेरैले नजान्ने कुरा भनेको साथीभाइलाई भनिहालिन्छ होइन, अलिअलि आफन्तीलाई यताउता भन्दा भन्दै गाउँ टोल सबैतिर थाहा भइसकेको हुन्छ, लास्टमा अनि कसैको भिजा पनि हुँदैन कसैको अनि त्यस्तो हुँदाखेरि अलिकति नमजा फिल भएको अनुभव पनि पाएको भएर हामीले सुरुमै चाहिँ धेरै फ्ल्यास नगर्नु होला। र तपाईँ डिबी पऱ्यो भन्दैमा पढिरहेको पढ्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, के पनि त्यसले कतै पनि केही असर नगर्नु होला होइन, जेसो कन्टिन्यू गर्दै गर्नुहोस्, यता प्रोसेसको पनि प्रक्रिया अगाडि गर्दै गर्नु होला र ठुलो लगानी हुने कामहरू नगर्नु होला। यति भनेर डिएसको लागि चाहिने समग्रमा तपाईँले भन्दै गर्दाखेरि डिएसको लागि चाहिने भनेको तपाईँको पासपोर्ट दुवैतिरको बाबाआमाको नागरिकताको फोटोकपी होइन, पढाइको एकाडेमिक कलेक्सन गर्नुहोस्, विदेश जानुभएको छ भने त्यहाँको डिटेलहरू गर्नुहोस् र कुनै संस्थामा काम गर्नुभएको छ भने त्यसको इन्फर्मेसनहरू र युएसको इन्फर्मेसनहरू डिटेलहरू हाल्नुहोस्, स्पोन्सरको डिटेलहरू, र त्यति इन्फर्मेसन कलेक्सन गरेपछि तपाईँलाई कुनै पनि डाउट भयो भने हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ वाट्सएप फाइबरमा 9855052344 9855052344 कुनै गाइडेन्स चाहियो भने, हामी नेपाल अधिराज्यभरि मात्रै नभइकन विदेशका विभिन्न ठाउँमा बस्नुभएका साथीहरूलाई सबैलाई कोअर्डिनेसन गरिरहेको छौँ मजाले, किनभने यो अनलाइन मार्फत गरिने भएको भएर तपाईँलाई हामीले भरेर पनि तपाईँलाई इमेल मार्फत पठाएर त्यसमा अनि फेरि भिडियो मार्फत कन्भर्सेसन गरेर फाइनल गरेको केसहरू कयौँ छन्। त्यही भएर यहाँको जुन डिबी परेको छ यहाँको सफल तरिकाले अमेरिका जाने सपना पुरा होस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीसँग जोडिनु भएको। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला, धन्यवाद।